अब आजको चर्चामा मैले दिने ज्ञान गएको चर्चामा मैले म को हुँ भनेर संक्षिप्त रूपमा बताएको थिएँ र यो 31-32 वर्षको भोगाइलाई यो सानो चर्चामा समेटेर यो पुरा समेट्न त मैले सकिनँ। सारांशमा मैले बताएको थिएँ र अब त्यस मेरो परिचयमा अब म को हुँ र मैले के पाएँ भन्नेसम्मको संक्षिप्त जानकारी थियो। अब मैले दिने के अब मेरो सन्देश के हो भन्ने पनि अब यो पनि साधारण मानिसले बुझ्ने गरी साधारण भाषामा बताउँछु। पहिला त म को हुँ भन्ने थाहा पाइसकेपछि मैले दिने त यही नै हो। फेरि पनि मानिसले यो यति सजिलै बुझ्न सक्दैन त यो के हो, यसले दिने के हो, यो को हो, यो बताउन यति सरल छैन र यो सरल भए पनि मानिसले बुझ्न यति सरल छैन। तैपनि सत्य मैले जस्ताको तस्तै सिधा र नाङ्गो रूपले नै बताउँछु। अब म को हुँ साधारण त यो मानव सभ्यतामा दुर्लभ पक्कै हुँ। मैले दिने फेरि यो कुनै नयाँ चिज होइन। अब मेरो ढङ्ग बिल्कुलै नयाँ होला, मैले दिने शैली बिल्कुलै नयाँ छ, मैले दिने विधि सूत्र बिल्कुलै नयाँ छ, फेरि तर दिने उही हो जो धेरै पहिला धेरैले दिएका थिए। शिवले जे दिए मैले दिने यही नै हो, बुद्धले जे दिए मैले दिने यही नै हो, कृष्णले जे दिए मैले दिने यही नै हो, महावीर मोहम्मद जिसस यी हामी यस स्थानमा यही रूपको जानकारीमा हामी जो जसलाई जान्दछौँ उनीहरूले जे दिए मैले दिने यही नै हो, किनकि उनीहरू जो हुन् म पनि उही हुँ। यो व्यक्ति व्यक्ति फरक हो तर चेतनाको स्थिति यही हो, म यही स्थितिद्वारा दिने हो जो स्थिति बुद्धको हो, शिवको हो, कृष्णको हो, जीससको हो, ओशोको हो, सुकरातको हो, मोहम्मद महावीर उनीहरूको जे हो यही यो स्थितिको नाम हो। यो कुनै आजको मानव सभ्यताले जुन भूलवश लिइरहेको छ, जसरी मानिरहेको छ, त्यो सत्य होइन। मैले सत्य नाङ्गो र सिधा रूपले बताउनेछु। ज्ञान त यही नै हो, एउटै नै हो, फेरि जसलाई हामीले खायौँ वा जसले यी व्यक्तिहरूलाई खाए लिए त उनीहरू त सबै क्यान्सर सरह नै भए। उनीहरूले उनीहरूलाई खान जानेनन्, यस मानवले उनीहरूलाई खान जानेनन्, भोग्न जानेनन्, बुझेनन्। जसले शिव कृष्ण आदिलाई खाए त उनीहरू हिन्दू भए, यो पनि एक महाभूल भयो। त उनीहरू सबै रोगी हुन्, उनीहरू
क्यान्सर हुन्, यसको उपचार छ पनि छैन पनि, यसर्थ यो उपचार कठिन छ। र जसले जिससलाई खाए उनीहरू क्रिश्चियन भए। यो पनि क्यान्सर जस्तो खतरनाक हो, यसको उपचार छ पनि छैन पनि, फेरि यसको उपचार कठिन छ। जसले बुद्धलाई खाए बौद्धिस्ट भए। कोही जैन भए, कोही मुस्लिम भए, उनीहरूले उनीहरूलाई खान जानेनन्, उसलाई खान जानेनन्। जो फल हाम्रो सामु फलेको थियो, जो बोट हाम्रो सामु आएको थियो, बुद्धको रूपमा, शिवको रूपमा, कृष्णको रूपमा, जीससको रूपमा, ओसोको रूपमा आएको थियो, उनीहरूलाई हामीले खान जानेनौँ। र हामी रोग, क्यान्सर जस्तो रोगमा छौँ। र यहाँ जुन रोगी छ, ऊ एक पागलपन, या त ऊ पागल नै हो, त त्यस पागल खानाको नाम हो हिन्दू, क्रिस्चियन, बौद्धिस्ट, जैन, मुस्लिम आदि। यस पागल खानामा जो छ उसको लागि, या उसले त्यो यो बुझ्ने छैन, उसले उसलाई अहिलेसम्म बुझेन। यदि बुझेको भए ऊ त्यस पागल खानामा हुने थिएन। पहिला त यो कुरा बुझ्नु पर्यो। अब मैले दिने पनि ज्ञान त यही नै हो। म यो चाहन्छु फेरि मेरो मलाई खान नजानेर कोही फेरि अर्को पागल खानामा नजाओस्। म यसमा हर सम्बद्ध सचेत रहनेछु। र मैले गर्ने, मैले दिने सन्देश त यही नै हो। र मैले गर्ने त केही फरक अवश्य छ। मैले अहिलेको मानव सभ्यता, अहिलेको परिस्थितिलाई त केही गर्नु छ, त यसमा नयाँ बन्छ नै, त म के गर्नेछु। मैले साम्प्रदायिक धर्म अर्थात् यो पागल खानाको हर सम्बद्ध अन्त्य गर्ने कोसिस गर्नेछु। यस पागल खानाबाट सबैलाई बाहिर ल्याउने कोसिस गर्नेछु। म यिनीहरूको उपचार गर्नेछु। र यस पागल खानामा जुन औषधि खाइएको छ, शास्त्र रूपी, हिन्दूको आफ्नै शास्त्र, बौद्धिस्टको आफ्नै शास्त्र, क्रिश्चियनको आफ्नै शास्त्र, यो संस्कार जनित शास्त्र, जसको सिधा ज्ञान नभएर यसको अपव्याख्या भएर संस्कार जनित रूपमा लिएको छ, यसको यो औषधिको अन्त्य, या यो औषधिलाई ठिकसँग उपयोग गर्न सक्ने, यसको उपयोगिता के हो, यसको उपयोग ठिकसँग गर्यो भने त्यो पागलपन सन्चो हुन्छ। अनि कोही हिन्दू रहने छैन, कोही बौद्धिस्ट रहने छैन, कोही क्रिश्चियन रहने छैन, यी पागलहरू रहने छैनन्। कोही जैन रहने छैन, या धर्म सम्प्रदाय, यो जोसुकै होस्, मैले अहिले जुन नाम लिएँ यो मात्र भनेको होइन, साम्प्रदायिक रूप सबै। त यसको औषधि तयार गर्नेछु, अर्थात् शास्त्र, एउटा शास्त्र तयार गर्नेछु, सबैलाई एक ठाउँमा ल्याउनेछु। सबैको सन्देश एउटै नै हो, शब्द फरक हो, सबैको सन्देश एउटै नै हो, सबैको ज्ञान एउटै नै हो, त कोही सूत्रमा छ, कोही सन्देशमा छ, कोही विधि विज्ञानमा छ। यी सबैलाई एक ठाउँमा ल्याउनु र त्यस यी पागल खाना हिन्दूको मन्दिर होला, गुम्बा आदि, चर्च आदि, यी सबैका मस्जिद आदि, यी सबैका यी पागल खानाहरूको, यी पागल खानालाई नष्ट गर्नु, या त्यस पागल खानामा
त्यस पागलखानालाई स्वस्थ रूपले उपयोग गर्नु, स्वस्थवर्धक रूपले उपयोग गर्नु, साधनाको लागि, जीवनको लागि, ज्ञान सिक्ने थलोको लागि, योग ध्यान आदिको लागि, जीवनको विकासको लागि उपयोग गर्न सक्ने थलो होस् त्यो पागलखाना। यो गर्नेछु, यसको लागि हर सम्बद्ध कोसिस गर्नेछु। र अर्को सबैभन्दा ठुलो काम जो आजसम्म भएको छैन, यसरी भएको छैन, अब त्यो हो विज्ञान र अध्यात्मको एकीकरण। मेरो मूल लक्ष्य यो हुनेछ, विज्ञान र अध्यात्मको एकीकरण। अब विज्ञान आफैमा जुन भिन्न भिन्न र यस्तो रूपमा, यस्तो विकृत रूपमा छ, जसलाई आइन्स्टाइनले आफ्नो जीवनको अन्त अन्तमा कोसिस थालेका थिए, यो सूत्र र विज्ञानको सूत्र र समीकरण एउटा एक ठाउँमा ल्याउनु मात्र होइन, विज्ञानको एउटा सार, एउटा सूत्र जो अध्यात्मको एउटा सार, एउटा सूत्रसँग योग हुन्छ, र त्यो योग मानिसको लागि गुरु बन्दछ, मानिसको जीवन विकासको लागि एउटा सूत्र बन्दछ। विज्ञान र अध्यात्म योग वा एकीकरण भइसकेपछि, यी दुई आमुन्ने सामुन्ने आइसकेपछि, मानव जीवनले यी दुईलाई यति छर्लङ्गसँग देख्नेछ, यति स्पष्टसँग देख्नेछ, जस्तो प्रोटोन, इलेक्ट्रोन र बिचमा न्युट्रोन। यो स्थिति बनाउनु छ विज्ञान र अध्यात्मलाई, यो प्रोटोन र इलेक्ट्रोनलाई। ठिकसँग देख्न सक्ने न्युट्रोन अर्थात् चेतना, मानव चेतना, मानव विवेक। यसरी जान्न सक्ने स्त्री पुरुष र बिचमा विवेक, बिचमा ईश्वरत्व, इलेक्ट्रोन प्रोटोन र बिचमा न्युट्रोन, यसरी एक सूत्रमा विज्ञानलाई पनि समग्र रूपमा जानियो यस परमाणुको संरचनाबाट, र मानवलाई पनि जानियो स्त्री गुण पुरुष गुण र विवेक। यो आफू एक व्यक्तिमा स्वयंमा, र यो नियम सारा, यो एउटा सूत्रले, एउटा नियमले सारा जगतलाई बताउन सक्छ, सारा जगतलाई बुझ्न सक्छ, सारा जगतलाई भोग्न सक्छ, सारा जगतको प्रक्रिया एक सूत्रमा बताउन सकिन्छ, बुझ्न सकिन्छ, र यसैमा आफूलाई विकास गर्न सकिन्छ, यसैमा मानव जीवनलाई विकास गर्न सकिन्छ। यो सूत्र पक्कै पनि अबको मानवको लागि, आजको लागि पक्कै पनि नवीन र नयाँ अवश्य छ, अवश्य बन्नेछ। फेरि पनि यसको लक्ष्य त एउटै हो कि मानिसको जीवनको विकास गर्नु, ऊ मानव चेतनाबाट उसको सर्वोच्च चेतनासम्म लिएर जानु, र त्यस सर्वोच्च चेतनाले जीवन जगतलाई जान्नु, जीवन जगत दुवैलाई ठिकसँग जान्नु, देख्नु। यही त हो ज्ञान बोध, जो बुद्ध दिए, जो कृष्ण दिए, जो शिव दिए, जो महावीर मोहम्मद उसु दिए, यही नै हो। फेरि यहाँ गर्ने काम अहिले जो आउँछ त्यो फेरि उसको पन प्रकृति प्रवृत्ति पक्कै पनि नौलो लाग्छ, र यही नौलोपन
सँगसँगै दिने सन्देश उही हो, एउटै हो। र अबको यस सभ्यताको परिस्थिति अनुसार मैले जे दिन्छु त्यो पक्कै पनि नौलो लाग्नेछ। या स्वीकार या नस्वीकार, मैले सत्य सिधा भन्नेछु या यसलाई यो मेरो शरीर छँदासम्म यो पक्कै पनि असाधारण रहनेछ, यो साधारण मानिसको स्वीकृतिमा आउने छैन, त उसले यो फललाई पक्कै पनि फ्याँक्नेछ। जिससलाई सुलीमा फ्याँके जस्तै, सुकरातलाई विषमा फ्याँके जस्तै, ओसोलाई दुनियाँबाट अलग थलग बनाएर फ्याँके जस्तै, बुद्धलाई अपमानित गरेर फ्याँके जस्तै, शिवलाई शरीर छँदासम्म पागल जस्तै उपेक्षाले फ्याँके जस्तै, पक्कै पनि मलाई पनि फ्याँकिने त छ। यो यस यही नै हो। तैपनि मैले चोर बाटो अपनाउने छैन, सिधा सत्यलाई तोडमोड खोजेर आफूमा सहजता भोग्ने छैन। मैले फेरि पनि अर्को झटारो हान्नेछु, सिधा सत्य जस्ताको तस्तै सत्य नाङ्गो नै बताउनेछु, चाहे जस्तो सुकै परिस्थितिको सामना गर्नुपरोस्। र यो मेरो कर्तव्य रहनेछ। फेरि यसमा मलाई कुनै डर छैन, कुनै भय छैन। आजको लागि यति नै।